एकदम अग्लो लेक हामी देखिरहेका छौँ। त्यो लेकमा चाहिँ हिउँ परिरहेको छ, हिउँ पग्लिएको छ। अहिले परेको चाहिँ छैन, अब हिउँ जमेको चाहिँ छैन, तर पग्लिसकेको छ। भाग्य हुनेलाई घरमा बसी बसी रुममा बसी बसी पनि फल्दै भएकै छ, तर हामी अभागीलाई चाहिँ जति हिँडे पनि जति दुःख गरे पनि कामै छैन। हेलो, हाई, नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबरको अर्को एउटा नयाँ ब्लगमा। हामी हिजो चाहिँ रोल्पाको सुलीचौरदेखि तपाईँको पोबाङ भन्ने ठाउँमा चाहिँ त्यहाँसम्म आएको चाहिँ भिडियो निर्माण गरेका थियौँ। यति बेला हामी यो धेरै टाढा आइसकेका छौँ। हामी यो सुलीचौरदेखि निकै टाढा छ, त्यो पारीको गाउँ खतरा देखिन्छ, यता चाहिँ यो फुलीवन भन्ने ठाउँ रहेछ। हामी नजिक नजिक आइसकेका छौँ र हाम्रो यात्रा चाहिँ तपाईँको कहाँसम्म जाने भन्दाखेरि थबाङसम्म जाने थियो। तर थबाङ जान अलिकति मुस्किल किन भयो भन्दाखेरि, हुन त आँटेपछि हामी जान सक्छौँ असम्भव भन्ने त केही पनि छैन, तर अलिकति मेरो स्वास्थ्य अवस्था चाहिँ स्वास्थ्यमा केही समस्या हुन्छ कि, चिसो अलिकति बढिरहेछ यहाँ चाहिँ। एकदमै अग्लो लेक हामी देखिरहेछौँ, त्यो लेकमा चाहिँ हिउँ परिरहेछ, हिउँ पग्लिएको छ। अहिले परे चाहिँ छैन, अब हिउँ जमेको चाहिँ छैन, तर पग्लिसकेको छ। त्यही पनि त्यही हिउँले पनि एकदम चिसो हान्दो रहेछ र यतातिर एउटा फोनको टावर छ, होइन, एकदमै यस्तो खतरा नाडा छ, होइन। अब साइकल यात्रा त असम्भव नै छ, किनभने अब बाइक साइक भइदिया भए हुन्थ्यो, अलिकति असम्भव लाग्यो। असम्भव भन्दा पनि मेरो स्वास्थ्यमा समस्या आउने भावनाले चाहिँ के अरे म यतैबाट फर्किन्छु, अब फुलीवनबाट चाहिँ फर्किन्छु। मेरो यात्रा चाहिँ फुलीवनसम्म मात्र रह्यो। अब आगामी दिनमा अलिकति जाडो कम भयो भने, अब भनौँ न वैशाख जेठतिर चाहिँ अब थबाङतिर जाने सोचिरहेको छु। र अब खासै अब काम गरेअनुसार, मैले दुःख गरेअनुसार प्रगति पनि भइरहेको छैन, त्यही भएर म यहाँबाटै फर्किन्छु। हिजो मात्रै अपलोड गरेको भिडियो 200 पनि गएको छैन, होइन, त्यस्तै छ, गाह्रो छ। जति दुःख गर्नेले त केही पनि छैन, के अरे भाग्य हुनेलाई घरमा बसी बसी रुममा बसी बसी पनि फल्दै भएकै छ, तर हामी अभागीलाई चाहिँ जति हिँडे पनि जति दुःख गरे पनि कामै छैन। अब म फुलीवनबाट टक्क यो बाटो हुँदै फर्किन्छु। फेरि एकदमै कच्ची बाटो छ, अफोर्ड छ, साइकलको कन्डिसन पनि ठिक छैन, यो प्रायः अब पहाडतिर उकालो ओह्रालो ओह्रालोमा चाहिँ टक्क हिँड्नुपर्छ, अनि त्यसपछि उकालोमा चाहिँ डोराउनु पर्छ साइकललाई। त्यही भएर एकदम ब्रेकको गोटी पनि गइसकेको छ, त्यही भएर अब अलिकति साइकल रिपेयर गरेर, नभए अब अलिअलि पैसा कमाउन सकियो भने मजाले गियरवाला साइकल लिएर मजाले हिँड्नुपर्छ। यस्तै छ साथीहरू, के गर्नु, दुःख छ एकदमै। यो डाँडा हेर्दा हेर्दा यो डाँडा काटेर जाउँ अनि थबाङको त्यो सुन्दर गाउँलाई हेरौँ भन्ने लाग्छ, तर अब अलिकति स्वास्थ्यमा समस्या आउँछ, अझै चिसो रहेछ। त्यही भएर हिजो राति पनि एकदम चिसो लागेर घाँटीमा समस्या भइरहेछ, त्यही भएर अब खासै अब त्यति भिडियो बनाउन सकिएन। र गाउँठाउँतिर जो विकास भएकै छ, होइन, तलतिर हामी देख्न सक्छौँ एउटा पुल छ, पुलबाट त्यो पुल तर त्यो माथिको गाउँ जान्छ, होइन, एकदमै सुन्दर ठाउँ छ। र रोल्पालाई चाहिँ सबैले माया गरौँ भन्ने, हामी पनि सम्पूर्ण रोल्पाका विभिन्न कला, त्यो संस्कृति, सँगसँगै धेरै कुराहरू हामीले हेर्न बाँकी छ, होइन, देखाउन बाँकी छ। रोल्पामा सम्भावना बोकेका ठाउँहरू, पर्यटक स्थलहरू, होइन, यो सुनसारी गाउँपालिकाको एकदमै चर्चित सुनसारी झरनादेखि लिएर हरेक कुराहरू छन्, होइन। अब केही संस्कृति झल्काउने, यो रोल्पाको मौलिकपन झल्काउने चाहिँ हामी अहिले यो सुनसारी को जुन के अरे सुनसारी गाउँपालिकाको आयोजनामा जुन महोत्सव चलिरहेको छ पोबाङमा, त्यहाँ चाहिँ हामी देख्न सक्छौँ होला सायद, होइन। अनि त्यहाँ पनि जे होस् अब अन्य साथीहरूले राखिरहनु भएको छ, हामी पनि जे होस् जाने प्रयास गर्नेछौँ त्यहाँ पनि, होइन, अब हेरौँ कस्तो हुन्छ। आजको भिडियो यति नै, ल, सबैजनालाई सबैलाई चाहिँ धन्यवाद, हाम्रो भिडियो हेर्नुभयो जतिले पनि, अब थोरै
विषय विषयले पनि हेर्नुभयो, सबै सबैले धन्यवाद है। फेरि पनि हामी आउनेछौँ अलिकति अब तयारीको साथमा, होइन हामी हिँडिरहेछौँ, तर अब आफ्नो स्वास्थ्य अवस्था बिगारी त हुनु भएन। मलाई फेरि चिसोले असर गरिहाल्छ, चिसोले गर्दाखेरि एकदमै ठुलो समस्याहरू निम्तिन सक्छ। फोक्सोमा पनि त्यसै समस्या छ, छातीमा दाग भएको कारणले गर्दाखेरि होइन अलिकति छिटो चिसोले भेटिहाल्छ। सँगसँगै चिसोले गर्दा अन्य ठुलो रोग पनि लाग्न सक्छ, त्यही भएर यति नै गर्छु। यहीँबाट म फर्किन चाहन्छु, आजको यात्रा हाम्रो यति नै है। त